नमस्ते सबैमा स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आज भने यस भिडियोमा हामी कुराकानी गर्नेछौँ इम्पोर्टेन्ट डेरिभेसन फ्रम फिजिक्स, जुन चाहिँ फाइनल इक्जामको लागि इम्पोर्टेन्ट छ है। यसमा भने टोटल भनेको 9 वटा क्वेसन छ। यसमा भने यो भिडियोमा चाहिँ पार्टिकुलरली हामी कुन कुन क्वेसनहरू छन् त त्यसको बारेमा मात्रै कुराकानी गर्नेछौँ है। र कुन कुन क्वेसनहरू छन् र के खालका क्वेसनहरू छ भने त्यो हेरौँ है त। पहिलो रहेको छ इम्पोर्टेन्ट डेरिभेसन अफ फिजिक्स। नम्बर 1 मा रहेको छ अब्टेन रिलेसन बिट्विन रियल एन्ड एपेरेन्ट एक्सपान्सन अफ सोलिड है। यो भने चाहिँ हाम्रो हिट च्याप्टरको रिलेटेड क्वेसन हो डेरिभेसन, जुन चाहिँ रियल एक्सपान्सन अफ लिक्विड एन्ड एपेरेन्ट एक्सपान्सन अफ लिक्विडको क्वेसन हो। सेकेन्डमा भन्ने रहेको छ डिराइभ एन्ड एक्सप्रेसन फ्रम फर इनर्जी स्टोर्ड इन ए स्ट्रेच्ड वायर है। यो भने चाहिँ हाम्रो इलास्टिसिटी रिलेटेड च्याप्टरको डेरिभेसन, जुन चाहिँ एकदमै रिपिटेड एन्ड मोस्ट रिपिटेड क्वेसन हो है। र तेस्रोमा रहेको छ डिराइभ मिरर फर्मुला 1/u प्लस 1/v इक्वल्स टु 1/f है। तेस्रोमा जुन यो डेरिभेसनको क्वेसन छ यो भने म अलरेडी सल्भ गरिदिइसकेको छु र भिडियो पनि अपलोड छ च्यानलमा। यसको लिङ्क भने म डिस्क्रिप्सनमा हालिदिनेछु अथवा राखिदिनेछु, त्यहाँ गएर तपाईँ चाहिँ चेक गर्न सक्नुहुनेछ। र यो जति क्वेसन छ यी क्वेसनहरूका चाहिँ भिडियोमा सेकेन्ड पार्टमा चाहिँ कभर गर्नेछु, सोलुसन पार्टिकुलरली है। र चौथोमा रहेको छ चाहिँ डिराइभ एन्ड एक्सप्रेसन फर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अफ अ बार म्याग्नेट एट अ पोइन्ट अन एक्सियल लाइन है। यो भने चाहिँ हाम्रो म्याग्नेटिजम है, म्याग्नेट चाहिँ अब च्याप्टरको क्वेसन हो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यस रिलेटेड चाहिँ न्युमेरिकल पनि आउँछ, जुन डेरिभेसनको कन्सेप्टबाटै सल्भ हुने हो क्वेसन। पाँचौँमा रहेको छ हाउ ग्याल्भेनोमिटर इज कन्भर्टेड इन्टु एमोमिटर, जुन चाहिँ इलेक्ट्रिसिटीबाट हो यता इलेक्ट्रोस्ट्याटिक्सबाट। यसमा भने हाम्रो न्युमेरिकल एकदमै इम्पोर्टेन्ट हुन्छ। यस रिलेटेड न्युमेरिकल त एउटा भनेको 4 मार्क्समा चाहिँ प्राय भिभिआई नै छ है, इम्पोर्टेन्ट पनि छ। त्यो न्युमेरिकल पनि आउने बनाउनु होला। साथसाथै यो डेरिभेसनको कन्सेप्टलाई नै न्युमेरिकल गर्दा चाहिँ सजिलो हुन्छ। सिक्समा के छ भने हाम्रो प्रुभ द्याट एन इज इक्वल्स टु एन नट ई माइनस लेम्डा टी वेयर द सिम्बल्स हेभ देयर युजुअल मिनिङ, जुन चाहिँ यो हाम्रो मोडर्न फिजिक्सबाट हो, एकदमै इम्पोर्टेन्ट होइन। र मोस्ट रिपिटेड क्वेसन भएको हुनाले यो क्वेसनलाई चाहिँ अलिक मजाले रिपिट गरेर के अरे लेखेर हुन्छ नि अलिक मजाले बुझेर सल्भ गर्ने प्रयास गर्नु होला। 7मा छ हाम्रो डिराइभ द रिलेसन है, जुन चाहिँ यो डिराइभ द रिलेसन भने हाम्रो लाइट च्याप्टरको क्वेसन हो। म्यु इक्वल्स टु साइन ए प्लस डिएम, इट मिन्स अथवा डेलियम पनि यहाँ हुनसक्छ /2 साइन a/2 वेयर सिम्बल्स क्यारी देयर युजुअल मिनिङ्स, जुन चाहिँ यो हाम्रो लाइट च्याप्टर अथवा अप्टिक्स च्याप्टरबाट चाहिँ हो। यसमा भने हाम्रो यस रिलेटेड न्युमेरिकल पनि आउने चान्स एकदमै हुन्छ र न्युमेरिकल पनि एकदमै इम्पोर्टेन्ट भएको हुनाले यो साथसाथै डेरिभेसनको होइन गरिसकेपछि यसको रिलेटेड न्युमेरिकल पनि सल्भ गर्नु होला। र यसको भिडियो एकदमै मजाले डिटेल एक्सप्लेनेसन होइन मजाले बुझ्ने गरी कन्सेप्टको खाली म भिडियो अलरेडी बनाएर च्यानलमा अपलोड गरिसकेको छु। यसको लिङ्क भने म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँ त्यहाँ गएर चाहिँ चेक गर्न सक्नुहुनेछ। अनि 8औँमा रहेको छ हाम्रो डिराइभ द रिलेसन अफ लेन्स मेकर फर्मुला, वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन। र तपाईँलाई पनि थाहा होला आई थिङ्क होइन, फिजिक्सबाट लेन्स मेकर फर्मुला कतिको इम्पोर्टेन्ट छ भनेर। यो जुन डेरिभेसन छ यसको पनि एकदम मजाले एक्सप्लेन गरेर म अलरेडी बनाइदिइसकेको छु भिडियो, त्यो पनि एकचोटि अवश्य पनि तपाईँ चेक गर्नु होला, लिङ्क है। र 9मा छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अथवा प्रुभ ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम फ्रम न्युटन थर्ड ल अफ मोसन, जुन चाहिँ हाम्रो काइनेमेटिक्स होइन काइनेमेटिक्सबाट हो, एकदमै इम्पोर्टेन्ट छ। र यस रिलेटेड के अरे त्यसमा भन्नुपर्दा चाहिँ अर्को साथसाथै जुन चाहिँ हाम्रो होरिजेन्टल प्रोजेक्टाइल छ नि, प्रोजेक्टाइल च्याप्टरको एउटा डेरिभेसन छ पाथ इज प्याराबोलिक वाला ट्राजेक्टरी, त्यो पनि हेर्नुलाई एकदमै इम्पोर्टेन्ट छ। र यो न्युमेरिकलमा चाहिँ पार्टिकुलरली भिडियो तपाईँ कुन न्युमेरिकलको बुझ्नु भएको छैन भने त्यो कमेन्टमा लेख्नु होला, आई विल ट्राई टु कभर द्याट है। र साथसाथै यसको जुन पुरैको न्युमेरिकल होइन सरी है डेरिभेसनको भिडियोमा चाहिँ सेकेन्ड भिडियोमा म कभर गर्नेछु पार्टिकुलरली। र तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानलमा सब्सक्राइब अवश्य पनि गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरी साथीहरूसँग चाहिँ सेयर गर्नु होला। आज भने चाहिँ यति नै, हस्, धन्यवाद, जय नेपाल।